नमस्कार, जय गुरुदेव। आदरणीय दर्शकवृन्द, आज हामी फेरि महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रम अन्तर्गत यहाँ समक्ष उपस्थित भएका छौं। 50 वर्षदेखि महर्षि महेश योगीले विश्वव्यापी रूपमा भावार्थ ध्यानको प्रचार गर्दै आउनुभयो र उहाँ आफै चेतनाको एउटा वैज्ञानिक हुनुहुन्थ्यो र यो चेतना विज्ञान ले के गर्छ कसो गर्छ र यो के हो भनेर उहाँले चाहिँ विश्वका तमाम वरिष्ठ वैज्ञानिक यो युगका वरिष्ठ वैज्ञानिकहरूसँग यसको साइन्टिफिक स्टडी पनि गराउनु भयो र यसलाई विश्वव्यापी गर्ने क्रममा हामीले पनि नेपालमा प्रारम्भ गरेको निकै भयो र अहिले हामी यो ध्यानलाई अब नेपालमा 1% जनसङ्ख्यामा पुर्याउने अभियानमा पनि प्रारम्भ गरिराखेका छौँ। त्यसकारण यो ध्यानका बारे भगवान् कृष्णले गीतामा अर्जुनलाई ज्ञानम चेतनायम निहितम भन्नुभयो। महर्षिजीले यो चेतना विज्ञानलाई वैज्ञानिक अनुसन्धान पनि गराउनु भयो र अहिले यो विश्वव्यापी रूपमा, अघि भने मैले विश्वव्यापी रूपमा यो चाहिँ नि चर्चित छ र अहिलेका न्युरो साइन्टिस्ट डाक्टर टोनी नेटरले पनि यो चेतनालाई विश्वव्यापीकरण गर्न लाग्नुभएको छ र उहाँले एउटा ठुलो एउटा चाहिँ किताब भर्खरै अन्तर्राष्ट्रिय लेभलमा विमोचन पनि गराउनु भएको छ। र यो चेतना भनेको के हो, के यो चेतना भनेको ज्ञान हो र ज्ञान चेतना हो भने चेतना के हो, यसलाई अहिलेका वैज्ञानिकले के भनेका छन्, यसमा तपाईँले प्रश्न पारिदिनुहुन्छ कि? चेतना भनेको त्यो हो जसलाई हामी देख्न सक्दैनौँ तर हामीलाई यसले देख्न सक्ने बनाउँछ। चेतनालाई हामी सुन्न सक्दैनौँ तर यसले सुन्ने क्षमता विकास गरिदिन्छ। यसलाई हामी छुन पनि सक्दैनौँ, यसले हामीलाई अनुभव गर्न सक्ने बनाउँछ। यसलाई हामी सुँग्न सक्दैनौँ तर सुँग्न सक्ने क्षमता दिन्छ। चेतनालाई हामी कुनै स्वाद लिन सक्दैनौँ तर यसले स्वाद लिन सक्ने क्षमता हामीलाई दिन्छ। लामो समयसम्म विश्वको इतिहासमा भौतिकवादीहरूले एउटा कस्तो किसिमको ज्ञान प्रचार प्रसार गर्दै आए भन्नुहुन्छ भने ठुलो बिग ब्याङबाट उछिट्टिएर यो धरती बन्यो, धरतीमा प्राणीहरू विकसित हुँदै गए, यस क्रममा मानव शरीर देखा पर्यो र त्यो मानव शरीरमा मन आयो र त्यो मनभित्र चेतना देखा पर्यो भनेर उनीहरूले सिकाउँदै आए। तर जब अत्याधुनिक विज्ञान जसलाई क्वांटम भौतिकी भनिन्छ, क्वांटम फिजिक्स भनिन्छ, यसको आविष्कारले यो तर्कलाई उल्टाइदियो। यसले के भन्यो भन्नुहुन्छ भने हामीभित्र चेतना होइन, हामी चेतनाभित्र छौँ। वैज्ञानिकहरू अन्वेषण गर्दै गए, उनीहरू पदार्थको गहराईमा उत्रिए र पदार्थलाई अन्वेषण गर्दै गए। उनीहरूले कोशिकाभित्र छिरे, कोशिकालाई निर्माण गर्ने डिएनएभित्र छिरे उनीहरू, डिएनएलाई निर्माण गर्ने अर्को सूक्ष्म सत्ता मलिक्युल्सभित्र छिरे, मलिक्युल्सलाई निर्माण गर्ने अर्को सत्ता अणुभित्र छिरे, अणुलाई निर्माण गर्ने परमाणुभित्र छिरे, परमाणु निर्माण गर्ने सामर्थ्यहरूभित्र छिरे र उनीहरूले पत्ता लगाए एउटा रिक्त स्थान, एउटा खाली शून्यता, र त्यो शून्यता जड शून्यता होइन, त्यो लाइवली शून्यता, जीवन्त शून्यता उनीहरूले पाए, जागरूक चेतनशील सत्ताको उनीहरूले अन्वेषण गरिदिए र त्यो चेतनाको सत्तालाई उनीहरूले कन्सियसनेस भने, जसलाई हाम्रो वैदिक वाङ्मयमा हजारौँ वर्षदेखि योग भनेर भन्दै आइएको थियो। बडो गजबको कुरा के छ भन्नुहुन्छ भने,
जसरी एउटा सानो बिउ त्यही शून्यबाट विशाल रुख बन्छ, प्रस्फुटन हुन्छ, ठीक त्यसै गरी हाम्रो शरीर र सम्पूर्ण विश्व ब्रह्माण्ड यही चेतनाको सत्ताबाटै प्रस्फुटित भएको हुन्छ। मैले यसो भन्दाखेरि वैज्ञानिकहरूले चेतनाको निर्माण गरे, आविष्कार गरे भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने वैज्ञानिकहरूले अन्वेषण गरे, परीक्षण गरे र उनीहरू सहमत भए कि चेतनाको सत्ताले नै यो विश्व ब्रह्माण्डलाई प्रस्फुटन गर्ने रहेछ र हामीभित्र चेतना होइन, चेतनाभित्र हामी छौँ भन्ने कुरा उनीहरूले देखाइदिए। म यहाँलाई केही नोबेल पुरस्कार विजेता वैज्ञानिकहरूको सन्दर्भ लिन अनुमति चाहन्छु। यिनीहरूमध्ये एकजना नोबेल पुरस्कार विजेता थिए जसलाई फादर अफ क्वान्टम फिजिक्स पनि भनिन्छ, अत्याधुनिक विज्ञानका पिता भनिन्छ। उनले भनेका थिए, आई रिगार्ड कन्सियसनेस एज अ फन्डामेन्टल, आई रिगार्ड म्याटर एज द डेरिभेटिभ्स फ्रम कन्सियसनेस। त्यस्तै अर्का वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए, कन्सियसनेस क्रिएटेड दिस युनिभर्स। त्यस्तै अर्का नोबेल पुरस्कार विजेता थिए स्क्रोडिङ्गर, उनले वेदको व्यापक अध्ययन गरेका थिए। उनले भनिदिएका थिए, वेदान्त टिचेस द्याट कन्सियसनेस इज सिङ्गुलर, ऑल दि ह्यापनिङ्स आर प्लेड इन एन्ड आउट इन वान युनिभर्सल कन्सियसनेस। त्यस्तै अर्का नोबेल पुरस्कार विजेता वैज्ञानिक थिए हाइजेनबर्ग, उनले घोषणा गरेका थिए, द सेम अर्गनाइजिङ फोर्सेस ह्याभ सेप्ड नेचर इन हर फर्म्स एन्ड फिनोमिनन। भगवान् कृष्णले यो कुरो अर्जुनलाई सिकाउनु भएको थियो, प्रकृतिम स्वामवस्तभ्य विसृजामि पुनः पुनः। चेतनाको सत्ताबाटै सम्पूर्ण विश्व ब्रह्माण्ड प्रस्फुटित भएको छ। त्यसैले समग्रमा भन्ने हो भने चेतना भनेको त्यो हो जसले सम्पूर्ण कुराहरूको निर्माण गर्छ, चेतना भनेको त्यो सत्ता हो जसमा सम्पूर्ण कुराहरू देखा पर्छन्, जसरी पर्दामा चलचित्र देखा पर्छ, र चेतना भनेको त्यो हो जसले सबै कुरा जान्दछ, नोइङ एलिमेन्ट हो यो। त्यसैले भगवान् कृष्णले भन्नुभएको अर्जुनलाई कि ज्ञानम चेतनायम निहितम, अर्जुन ज्ञान भनेकै चेतना हो, चेतनशील हुनु भनेकै ज्ञानी बन्नु। हाम्रो वैदिक वाङ्मय यत्रो धनी छ र यसका बारे यत्रो ठुलो वैज्ञानिक अनुसन्धान पनि भइसकेको छ, हुन त विश्वका धेरै देशमा आज मैले थाहा पाएको छु यो चेतना विज्ञानका बारे महर्षि महेश योगीजीले एउटा मिराकल क्याम्प पनि गरिरहनु भएको छ, त यसलाई हामीले नेपालमा पनि सुरु गर्नुपर्छ भन्ने थालेको आज लगभग 20 वर्ष भइसकेको छ र यत्रो अथाह ज्ञान हामीले समाजमा यसलाई चाहिँ नि अहिलेसम्म पनि प्रभावकारी रूपले प्रचार प्रसारमा ल्याउन सकेका छैनौँ, यसको के कारण होला, यसलाई कसरी यो समाजमा अहिले यसलाई चाहिँ नि आकर्षित गर्न सकिन्छ, माधवजी यसबारे बताइदिनुहुन्छ। यो ज्ञान एउटा महान ज्ञान, शाश्वत, सनातन, पुरातन भए तापनि हाम्रो आफ्नै स्वार्थको कारणले, हाम्रो आफ्नै अहङ्कारको कारणले, हाम्रो पूर्वाग्रही सोचबाट यो ज्ञानले जुन एउटा मान सम्मान र गरिमा पाउनुपर्ने थियो, यसको जुन व्यावहारिक जीवनमा जुन तरिकाले अवलम्बन हुनु पर्ने थियो त्यो भएन। म यहाँलाई एउटा आफ्नै एउटा घटना सुनाउने अनुमति चाहन्छु। आजको 35 वर्ष अगाडि कालीगण्डकीको तीरमा मेरो व्रतबन्ध गरिएको थियो, त्यहाँ एकजना गुरुले मलाई गायत्री मन्त्र दिनुभयो अनि मलाई बडो आश्चर्य लाग्यो। मैले उहाँलाई सोधेँ, गुरुजी हजुरले दिनुभएको यो गायत्री मन्त्र जुन छ यो एक त यो अशुद्ध छ, अर्को यसमा दुईवटा शब्द नै छैनन्, दुईवटा मन्त्र नै छैनन्, यस्तो मन्त्र जपेर के हुन्छ हामीलाई, मैले निर्दोष भावले भने उहाँलाई, अनि उहाँलाई बडो रिस उठेछ।
उहाँले भन्नुभयो मैले तिमीलाई जे दिएको छु त्यही तिमीले चाहिँ याद गर्नुपर्छ, त्यही जप्नुपर्छ। अनि उहाँले भन्नुभयो मेरा गुरुले जे दिएको जे दिनुभएको म तिमीलाई त्यही दिएको, अनि शुद्ध अशुद्ध भन्ने कुरो मलाई थाहा छैन, गुरुले जे दिएको त्यही म तिमीलाई दिएको। र जहाँसम्म दुईवटा मन्त्र छैन भन्ने कुरा छ, एउटा गुरुका नाताले सिनियरिटीका नाताले मैले आफूलाई राखेको हुँ, अर्को मेरा गुरुले राख्नुभयो होला। अनि मैले भने उहाँलाई हाम्रो समाजमा त भोलि यो गायत्री मन्त्र दिँदै जाने चलन हुन्छ, अनि मैले पनि एउटा राख्नु पऱ्यो आफूलाई, अनि उसले अर्कोलाई दिँदा उसले पनि आफूलाई एउटा राख्नु पऱ्यो, अनि यसरी दिँदा दिँदै त सिद्धिन्छ गुरुजी, अनि के दिने त भनेर मैले सोधेँ। अनि उहाँले भन्नुभयो फेरि सुरुबाट दिने, हजुरले गोप्य राख्नुपर्छ भन्नुभएको थियो, सुरुबाट कसरी दिने? मैले सोधेँ उहाँलाई, अनि उहाँले भन्नुभयो तिमीलाई कसरी थाहा भयो त? यो त कुनै तर्क भएन। मलाई त मेरा पिताजी भारतीय सेनाका फौजी हुनुहुन्थ्यो, उहाँ पुजारी हुनुहुन्थ्यो, घर फर्किँदाखेरि उहाँले साना साना पुस्तकहरू ल्याउनुहुन्थ्यो, त्यति बेला मैले पढेको थिएँ, एउटा पुस्तकको नाम नै गायत्री मन्त्र थियो, र त्यो पुस्तक मलाई अहिले पनि याद छ, हरिद्वारबाट प्रकाशन हुने एउटा गुरुकुल काङ्गडी फार्मेसीले यसलाई प्रकाशन गरेको थियो। र अब मैले यहाँलाई भन्न खोजेको के हो भने गायत्री मन्त्र होस् या हामीले समाजमा हुने विभिन्न वैदिक क्रियाकलापहरू अनुष्ठानहरू हेरौँ, हवन हेरौँ, यज्ञ हेरौँ, एउटा निर्दोष साँच्चै नै जान्नको लागि कोही व्यक्तिले सोधे गुरुजी यो हजुरले यो घिउ चामल यो जडीबुटी किन चढाउनु भएको, यसले के फाइदा हुन्छ भनेर हामीले सोध्ने हो भने हामीले आज पनि यस्तै उत्तरहरू पाउँछौँ। यो त हाम्रो बाबु बाजेका पालादेखि चलिआएको, यो त हाम्रो परम्परा हो, यो त हाम्रो विश्वास हो, आस्था हो, यस्तोमा प्रश्न गर्नु हुँदैन, जे चलिआएको छ त्यसलाई हामीले अगाडि बढाउनुपर्छ, हामीले यसरी उत्तर दिन्छौँ। त यो कारणले गर्दाखेरि हाम्रो वैदिक ज्ञान शाश्वत सनातन पुरातन यो अनन्त अखण्ड ज्ञान यति गरिमामय भए पनि आज यो चाहिँ पीडित भएको छ, र यसलाई पश्चिमको भौतिकवादी जुन शिक्षा छ, सूचनामा आधारित शिक्षा, जानकारीमा आधारित शिक्षाले यो चेतनामा आधारित जुन शिक्षा थियो यसलाई शासन गरिदियो, र आज हामीले परिणामस्वरूप विकास भनेको धेरै धेरै पैसा कमाउनु या ठुला ठुला घरहरू बनाउनु, बाटोघाटो पुलहरू या मेसिन उपकरणको जिन्दगीलाई हामीले सफल जिन्दगी भनेर हामी हिँडिरहेछौँ, र आफ्नो आन्तरिक शान्ति र आनन्दलाई हामीले जागृतिलाई हामीले बिर्सेका छौँ। तर महर्षि महेश योगी जस्ता विज्ञानका ज्ञाताहरूले यस्ता विभिन्न हाम्रा वैदिक क्रियाकलापहरूलाई जुन कर्मकाण्डीय हिसाबले मात्रै अगाडि बढेका थिए, उहाँहरूले यसलाई अनवरत अन्वेषण गरेर यसको गरिमामय अवस्थालाई पुनर्स्थापना गर्नुभएको छ, यो खुसीको कुरा हो। हरेक मानिसमा अनिवार्य रूपले हुनुपर्ने चेतनाका बारेमा यत्रो ठुलो वैदिक साहित्यले पथ प्रदर्शन गरेको छ, यत्रो वैज्ञानिक अनुसन्धान भएको छ। आज हाम्रो स्कुल कलेज विश्वविद्यालयहरू अब त देशका विभिन्न क्षेत्रमा पुगिसकेका छन्, त यो हाम्रो स्कुल कलेजहरूमा यो ज्ञानको के पठन पाठन भइराखेको छ तपाईँलाई कस्तो लाग्छ, र के यो जरुरी छैन कि हाम्रो स्कुल कलेजहरूले यसलाई अवलम्बन गर्नुपर्छ, या स्कुल कलेजहरू के मात्रै हुन् त यदि यो ज्ञान छैन भने, तपाईँको विचारमा के लाग्छ? हामीले शिक्षामा यत्रो लगानी गरेका छौँ, यो वास्तवमा शिक्षा होइन। हाम्रा स्कुल कलेज विश्वविद्यालयहरू, हाम्रा पुस्तकालयहरू, इन्टरनेट, आज जुन सामाजिक सञ्जालहरू छन्, यिनीहरूले हामीलाई दिन त केवल जानकारी मात्रै हो, सूचना मात्रै हो, जीवनको वास्तविक ज्ञान योभन्दा नितान्त पृथक हुन्छ। यो त चिन्तन मनन हो, मानसिक क्रियाकलाप हो, बौद्धिकता हो यो,
जीवन को वास्तविक ज्ञान भनेको त जागरूक बन्नु, चेतनशील बन्नु, जागृति हो ज्ञान भनेको। ज्ञानम चेतनायम निहितम। जस्तो यहाँले कुनै एउटा पुस्तक अध्ययन गर्नुभयो, पुस्तकमा जानकारी हुन्छ, त्यो जानकारीलाई बुझ्न सक्ने, त्यसलाई जीवन उपयोगी बनाउन सक्ने, जीवनमा अवलम्बन गर्न सक्ने, त्यसको अनुभव गर्न सक्ने जुन क्षमता हुन्छ त्यो ज्ञान हो। यसलाई आधुनिक मनोविज्ञहरूले कग्निसन भन्दछन्, बुझ्ने क्षमता, त्यो प्रोसेसिङ क्षमता, त्यो वास्तवमा ज्ञान हो। त्यसलाई वैज्ञानिकहरूले नै चेतन सत्ता भने, उनीहरूले कन्सियसनेस। हाम्रो पूर्वीय सभ्यतामा, वैदिक सभ्यतामा यसलाई हामीले प्रज्ञा भन्दछौँ, जीवनको वास्तविक ज्ञान, आत्मसत्ता भनिन्छ यसलाई, ब्रह्मसत्ता, ब्रह्म ज्ञान भनिन्छ। भगवान् कृष्णले भन्नुभएको थियो ब्रह्म विद्या भनेर। त्यसैले यदि यो चेतनाको सत्ता नहुने हो भने यो ज्ञान जड पदार्थ हुन्छ। नलेज विदाउट अवेरनेस इज डेड मटेरियल्स। हामीले हाम्रा बालबालिकालाई दुर्भाग्यले यो भन्दैनौँ कि बाबु नानी तिमी जागरूक बन, तिमी चेतनशील बन, तिमी आनन्दित बन, हामी यो भन्दैनौँ। हामी त के भन्छौँ भने पसिना निकालेर हाड घोटेर पढ्नुपर्छ, तिमीले मार्कसिट राम्रो ल्याउनुपर्छ, तिमीले डिस्टिङसन ल्याउनुपर्छ, अरूभन्दा अगाडि जानुपर्छ, अरूलाई पछार्नुपर्छ, र तिमी जागिर खानुपर्छ, तिमीले युरोप र अमेरिकाको अस्ट्रेलियाको भिसा लगाउनुपर्छ, अनि धेरै धेरै पैसा कमाउनुपर्छ। र हामी गर्व गर्छौँ हाम्रा बच्चा बच्चीहरू विदेश गए भने, तर त्यसैले दुःख निम्त्याएका उदाहरणहरू हामी देखेका छौँ। आज यस्तो छ हाम्रो शिक्षाको स्थिति। आज म देखिराखेको छु हामीले स्कुल कलेजहरू हेर्न देख्नको लागि सदरमुकाम र ठुला सहरमा जानु पर्थ्यो मेरै कालमा। आज गाउँ गाउँमा स्कुलहरू छन् र जिल्लामा मैले एउटा स्कुल खोल्दाखेरि दुईवटा सरकारी विद्यालय थिए हाई स्कुल, आज 65-70 भइसकेका छन्। यस्तै गरेर देशभरि यति धेरै शिक्षाको क्षेत्र अगाडि बढेको छ, तथापि धेरै जनशक्ति पनि उत्पादन भएको छ। तै यत्रो शिक्षित जनशक्ति उत्पादित भएर पनि देशमा शान्ति सुव्यवस्था छैन, राज्य व्यवस्था चलाउनेहरू पढे लेखेकै मानिसहरू राज्य व्यवस्थामा छन्, शान्ति सुव्यवस्था छैन, जनता सन्तुष्ट छैन, समाजमा विकृति र विसङ्गति छ, समाज एकदम रुष्ट छ। यो के कारण, यो चेतनाकै अभाव हो भन्ने लाग्छ यहाँलाई? अपराध, प्राकृतिक नियमहरूको उल्लङ्घन या चेतनाको सत्ताको अनभिज्ञताबाट हुन्छ। म एउटा उदाहरणबाट यसलाई प्रस्ट्याउन चाहन्छु, यहाँले पक्कै पनि सुन्नुभएको होला। भारतको एउटा गाउँमा पहिलो पटक चलचित्र प्रदर्शन गर्ने क्रममा एउटा अनौठो घटना घटेको थियो। चलचित्र कर्मीहरूले गाउँका सारा जनताहरूलाई जानकारी दिए कि कुनै निश्चित दिन फलानो ठाउँमा एउटा चल्ने चित्रहरूको प्रदर्शन हुँदैछ, चलचित्रको प्रदर्शन हुँदैछ, सबैजना त्यहाँ आउनुपर्नेछ, निमन्त्रणा पठाए। अनि त्यसपछि त्यो निश्चित दिनमा सारा गाउँलेहरू ठुलो हलमा उपस्थित भए चलचित्र हेर्नको लागि। त्यो चलचित्र सम्पूर्ण पर्दाहरूको व्यवस्था गरिएको थियो, प्रोजेक्सन बुथको व्यवस्था गरिएको थियो र मान्छेहरू खचाखच भरिए त्यहाँ। र त्यो चलचित्रमा एउटा डरलाग्दो बाघ प्रस्तुत गरिएको थियो। जब त्यो बाघ जङ्गलबाट निस्केर बाहिर आयो, बाटबाटै हिँड्दै यस्तोसँग अगाडि बढ्यो कि मानौँ त्यो बाघले अब सम्पूर्ण दर्शक श्रोताहरूलाई चिथर्न गइरहेको छ। अनि त्यसपछि ती दर्शक श्रोताहरू डराउन थाले, उठे। जब बाघ अगाडि बढ्दै गयो, उनीहरू त्रसित भएर कराउँदै चिच्याउँदै ठेलम ठेला गर्दै ढोकाबाट बाहिर निस्के, बाहिर आँगनमा आए, अनि माथि कोलाहल मच्यो। अनि उनीहरू हेर्छन् बरन्डामा, सबै बरन्डाबाट सबै बाहिर आत्तिएका छन् मान्छेहरू। अनि उनीहरू तल झरे,
अनि सबै कुरा बुझायो उनीहरूले उनीहरूले भने यो त चल्ने चित्र मात्रै हो यो त बनाइएको बनावटी हो यो त पर्दामा हामीले साना साना स्टिल फोटोग्राफरहरूलाई हजारौँको संख्यामा उच्चस्तरीय गतिमा घुमाउँदाखेरि त्यो सानो सानो जोडिएको ग्यापलाई हाम्रो आँखाले देख्न नसकेर यसरी चित्रको रूपमा प्रस्फुटन भएको हुन्छ त्यसैले यो पर्दा अनि चलचित्रको जुन संरचना उनीहरूले बताए उनीहरू आश्वस्त भए र उनीहरूले उनीहरूलाई ढुक्क बनाएपछि भित्र लिएर गए सँगै बसेर चलचित्रको आनन्द लिए त यहाँले अनुमान गर्न सक्नुहुन्छ यदि चलचित्रलाई हामीले चलचित्र हो भनेर नजान्ने हो भने त्यसको नतिजा के हुन्छ अद्वैत वेदान्तका महान गुरु हुनुहुन्थ्यो आदि शङ्कराचार्य आदि शङ्कराचार्यको पालामा सिनेमा त हुने कुरो भएन त्यति बेला उहाँले यो सम्पूर्ण सिनारियोलाई प्रतिबिम्बित गर्दै एउटा अभिव्यक्ति दिनुभएको थियो उहाँले भन्नुभएको थियो जब हामीले लट्ठीलाई सर्प मान्दछौँ भने यहीँनिर दुःख पीडा डर त्रास यहाँबाट उत्पन्न हुन्छ आज समाजमा जति पनि नकारात्मकताहरू छन् कलह छ द्वन्द्व छ भ्रष्टाचार छ गरिबी छ बेरोजगारी छ वैमनस्यता छ तछाड मछाड छ म खाउँ मैलाउँ सुख सहेल वा मोज म गरौँ भन्ने जुन भावनाले ग्रसित छौँ आज हामी यो सबै त्यो चेतनाको पर्दालाई हामीले तिरस्कार गर्नुले गर्दा भएको हामीले सुनिरहेको प्राकृतिक नियमहरूको जब हामी उल्लङ्घन गर्छौँ हामी पीडित हुन्छौँ उदाहरणको लागि यहाँले यदि कुनै रोग लाग्यो भन्छ यदि कसैले भने हामी सुनेका छौँ भने त्यो प्राकृतिको नियमहरूको उल्लङ्घन भइरहेको छ चेतन सत्ताको बाट ऊ विच्छेदित भएको छ व्यक्ति ऊ टाढिएको छ आफ्नै जीवनको वास्तविक धरातलबाट डेभिएट भएको छ व्यक्ति एउटा सामान्य व्यक्तिले यो जागृतिको ज्ञान कसरी प्राप्त गर्न सक्छ र त्यो ज्ञान प्राप्त गरेर ऊ आफैमा कसरी के अरे चाहिँ आनन्दित सन्तुष्ट हुनसक्छ र त्यो खुसी हुनसक्छ त्यसै गरी समाज र राष्ट्रलाई खुसी बनाउनका लागि पहिले व्यक्तिबाट सुरु गर्नुपर्छ त यो के त्यस्तो के अरे ज्ञान हो जसले चाहिँ व्यक्तिदेखि समाज राष्ट्रलाई के अरे एउटा समृद्धि र के अरे चाहिँ भनौँ न हामीले स्वर्ग भन्छौँ स्वर्ग प्राप्तिका निमित्त यसले के अरे चाहिँ काम गर्न सक्छ यसका दुईवटा तरिकाहरू छन् एउटा प्रश्न गर्ने हो हामी आफैले आफूसँग सोध्ने हो म को हुँ मेरो वास्तविकता के हो म जिन्दगीमा के चाहन्छु मेरो जीवनको लक्ष्य के हो मेरो गन्तव्य के हो मैले मेरो बाँकी जिन्दगीलाई कमसेकम कसरी आनन्दमय बनाउन सक्छु कसरी शान्त बनाउन सक्छु र अर्को तरिका मलाई लाग्छ वैदिक साहित्यमा जुन भनिएको छ आत्मविचार भनिएको छ त यसको सशक्त तरिका भनेको ध्यान गर्नु हो ध्यानले हामीलाई हाम्रो कन्सियस अवेरनेस जुन छ सचेत जागृति यसलाई हामी आफैभित्रको हामीलाई प्रस्फुटन गर्ने जुन अनन्त अखण्ड सत्ता छ सामर्थ्यको सत्ता छ यससँग जोडिदिन्छ यसले जब व्यक्ति त्यस सत्तासँग जोडिन्छ भने त्यो सत्ताका विशेषताहरू हामी म्यानिफेस्ट गर्छौँ हामी प्रस्फुटन गर्छौँ स्वास्थ्य शान्ति आनन्द सृजनशीलता क्रियाशीलता सबै त्यो सत्ताबाट परिचालित हुन्थ्यो र हामीले आफ्नो चाहना अनुसार हाम्रो जीवनलाई निर्माण गर्न सक्छौँ यदि हामीले घरको जग जमिन मुनि छ हामी देख्न सक्दैनौँ भनेर व्यवस्था गर्ने हो भने सानातिना भूकम्पको झट्काले घरलाई ढलाइदिन्छ हामीले रुखको जरालाई जमिन मुनि छ भनेर व्यवस्था गर्ने हो भने सानातिना हावाको झोकले रुख ढलाइदिन्छ यदि हामीले विद्युतको शक्ति हामीले देख्न सकिँदैन भनेर व्यवस्था गर्ने हो भने र हामीले सकेटमा हात हाल्ने हो भने हामीलाई सिद्धाइदिन्छ त्यसले त्यसैले यो सम्पूर्ण दृश्य संसारलाई परिचालित गर्ने यसलाई निर्माण गर्ने र यसलाई जान्ने जुन जीवनको वास्तविक जुन एउटा सत्ता छ
तो यसको ज्ञान हासिल गर्नको लागि हामीले साँझ बिहान आफूलाई साँच्चै नै शान्त गर्ने आनन्दित बन्ने यसको सशक्त वैज्ञानिक विधि महर्षि प्रणीत भावातीत ध्यान हो। कुनै पनि ध्यानहरू हुन सक्छन् तर वैज्ञानिक हिसाबले प्रमाणित भएको हुनु पर्यो, एक्सेप्टेड हुनु पर्यो। त यही व्यक्तित्व विकास, समाज विकास, मुलुक विकास र विश्व शान्तिको आधार हो। तत्सन्निधो वैर त्याग, अथवा भगवान कृष्णले जुन भन्नुभएको छ यहाँले भन्नुभयो, ज्ञानम चेतनायम निहितम। ज्ञान भनेकै चेतनशील बन्नु हो, चेतनशील बन्नु भनेको ज्ञानी बन्नु हो। यदि हामीसँग जीवनको वास्तविक ज्ञान छ भने कुनै पनि समस्याको समाधान हामी गर्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो समय सकिसकेको छ। म यहाँहरूसँग बिदा लिनुभन्दा अगाडि जानकारी गराउन चाहन्छु, यी यस्तै प्रकारका संवादहरू हामी यो महर्षि महेश योगी र चेतनामा, चेतना विज्ञानका बारेमा हामी समय समयमा र उहाँले प्रारम्भ गर्नुभएका 12 क्षेत्रहरू, वैदिक कृषि, वैदिक शिक्षा, वैदिक स्वास्थ्य, वैदिक आर्किटेक्ट निर्माणको वास्तु सम्बन्ध कुराहरू, वैदिक प्रशासन, वैदिक रक्षा लगायत 12 क्षेत्रका बारेमा हामी यहाँहरूलाई जानकारी गराउँदै आएका थियौँ र आगामी दिनहरूमा पनि यो क्रमलाई हामी निरन्तरता दिनेछौँ। आज म यति भनेर यहाँहरूसँग बिदा लिन चाहन्छु। माधवजी, यहाँलाई धन्यवाद। जय गुरुदेव।